पार्टी गर्न जस्तै छु नि म म त सोनाक्षी सेना जस्तो छु जति हेऱ्यो गर्न राम्रो थियो यस्तो राजाले जति हेऱ्यो त्यति गर्न एज एज अ फिल्टर नुहाएर अनि रेडी भएर दीपिका पादुकोण हो त होइन त मलाई कसै कसैले लाइक दीपिका पादुकोण भन्छ नि त अनि त्यही भएर दीपिका पादुकोण जस्तो छैन पादुकोण के भन्यौ इन्टु तिमीले पदुवा कान अहिले कुरा खान्छ नि फेरि पादु गर्नु कति न अरे कति न त पढिसके भयो हजुरको उनी अब जान्छिन अब अर्को उनीहरूसँग खेले फ्री फ्री फायर नै आता नै खेलेँ आफूले फ्री फायर छैन म भने मेरो कुरा के मेरो कुरा उसको कुरा छोड्दिनँ मेरो कुरा गर्नु भनेको भकुण्डोलाई बोलाउनु न कपडा भेटिने अरे भकुण्डोले लाएर हिँड्नलाई कपडा भेटिने अरे क्या लाएर हिँड्नलाई गाइस सिक्री बटार रहेछ मेरो ब्युटिफुल हेलो खेलेगा फ्री फायर यो के हो यो खेलेगा फ्री फायर नै खेलेगा हजुरले बोलाइदिने हजुरले नबोलाइदिने हो अरे यही चाहिँ सुनिरहेको छु मैले पढिरहेको छु आउनु त के गर्नु खोइ भ्युवर्स 24 हुनुहुन्छ त वाउ यु आर सो ब्युटिफुल रियली थ्याङ्क यू सो मच सुजनको अहिले म तिमीलाई म्युट गरिदिन्छु चिमचुप लगाएर बस त्यहाँ त्यहाँ कञ्चनबारी चोकमा बस्छु हामी आउँदैछौँ यस रियली ओ थ्याङ्क यू सो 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 मच लुलु गर्नु अरे काम नकाज त्यही त गएर कञ्चनबारीमा बस त कहाँ जाने अरे सेन्टर बल जाने फिल्म हेर्नु वाट्स योर ल्याङ्ग्वेज इट्स नेपाली गाइस नाटक अरे साँच्चै भनेको ब्युटिफुल नाइस होइन नमस्कार लगाएको थिएँ क्या अहिले अरे दिदी बहिनीकै नाटक अरे एपा नाटकै नाटक त गर्नुपर्छ नि हँसाउनुलाई मान्छेलाई एन्टरटेन गर्नु तिमीलाई कञ्चनबारी आएर बस भनेको सुन संस्कारकै संसारकै नदी के गर्नु नराम्री भने नराम्रीका पछि यतिकै लाइन छ के गर्नु मेरो उनलाई हेर्न नपाउँदा कस्तो भयो अहिले मैले चाहिँ नराम्री भन् उनलाई हेर्न नपाएर हेर न रिस पोखेका फ्रस्ट्रेसनमा सुजनले संसारकै नराम्री अरे मेरो सपनाको परी ए बाबा हो सपनाको परी कस्तो हुन्छ साँच्चै कस्तो मान्छे सपनामा परी देख्छन् र हामी त कहिले राजकुमार देखेनौँ त सपनामा मेरी उनी मात्र राम्री हो र के गर्नुहुन्छ राम्री भयो भने पैसाको बिहा गर्दैछ जान्छ अब बिहा गरेर कहाँ जान्छ सर कोरिया जान्छ अरे जिस्केको म नि जिस्केको फर्स्ट माइन्ड नगर्नु गर्दिनँ हौ म गर्दिनँ माइन्ड गर्ने भाइ यहाँ भर्खरै ब्लग हानिहाल्दिनँ राम्रोसँग जानुहोस् हस् दिलीप जी वेलकम जो भए पनि उता हो हरे कृष्णजी के भन्नु टाटा बाई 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 सुजनजी बाई
ओके दिलीप जी थैंक यू के छ हजुरको हाल खबर खाना हामीले जस्तै राम्रो हुन्छ नि सानो परि र आज अब आज प्रिमियरमा जाने हो सेन्ट्रो मल कुन फिल्म लागेछ साँच्चै सेन्ट्रो मलमा कुन फिल्म छ अल्छी लाग्यो अरे हुन्छ जानु त म यस्तो फोहोर मान्छे म इन्टरटेन गर्नै आउँदैन गाइज हम जाएंगे आप लोग बैठिएगा अच्छे से रहिएगा खाइए पिएगा मस्त रहिएगा हम शाम को आएंगे ठीक है रसो दीर्घ धेरै दिन मेकअप भएछ नि छि मेकअप नगरिकन भन्दै थिएँ यहाँ मेकअप गरेर जाँ त लिपस्टिक कति थोपी छ इन्टु बाई बोय हेलो चुप मैले सुजना चुप्पा देखेँ होइन कसलाई कसले कसलाई सुजनलाई ला किन हौ इन्टु मैले तपाईँले चिनेको छु हाई नराम्री यसरी नहेर्नु ल पर्छ अरे कति आएको धेरै भएछ कि लिपस्टिकमा आउन म गएँ ल रेडी थ्याङ्क यू चाहिँ कस्तो च्याउ च्याउ बनाइछ यस्तो ओ वेयर इज माइ पर्फ्युम गरे नि ब्युटिफुल त दिदी नै हो बाबा